मिल्छ भनी बिहे आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको फुल खसेको। कति खुसी हुनुहुन्छ सानी सानी मान्छे यति धेरै दर्शकहरूको माया पाउँदा? अलिक ठुलो भएको महसुस भएको छ। ए के चाहन्छौ ज्यान हट्टा कट्टा छ, मरे पनि पेन्सन र पट्टा छ ससुरालीमा। कस्तो भन्दाखेरि त्यो बहिनीहरूको बहिनी अनि बसन्तको दोहोरीले चाहिँ हाम्रो दोहोरीलाई अलिकति पछाडि पारेको हो कि? हुन चाहिँ हाम्रो पनि राम्रै हो। हे हुर्क्यो भैस हेर्दैमा था हुन्छ, अझ निलाज मानेर कहाँ हुन्छ माया चञ्चले। हे किन कुरा नबुझ्नी हौ तिमी, भन्छन् सबले बाला खाइ छौ तिमी माया चञ्चले। ए लाग्छ झ्याप हेर्दा त पाकै हौ ज्यान बाल खाछ, उमेर त खाकै हौ माया चञ्चले। नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रनी समाजमा। म खिमा रोका मगर उपस्थित भइसकेकी छु भने आज मेरो साथमा दुईजना अतिथि कलाकारहरू हुनुहुन्छ। हजुरहरूले उहाँहरूले गाउनुभएको दोहोरी एकदमै मन पराउनु भएको छ। नेपाल टेलिभिजनद्वारा प्रसारित कार्यक्रम दोहोरी च्याम्पियनमा उहाँहरूको दोहोरी सुने पश्चात चाहिँ हजुरहरूले उहाँहरूलाई निकै खोजी खोजी हेर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिभाहरूलाई निहाल्दै हुनुहुन्छ। उनै लोकप्रिय कलाकारहरू हुनुहुन्छ जीवन सिग्देल अनि त्यसै गरी अस्मिता दिसी हुनुहुन्छ। आजको बसाइमा यो कार्यक्रम चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। स्वागत छ दुवैजनालाई इन्द्रनी समाजमा। धन्यवाद, नमस्ते सबैजनालाई र देश तथा विदेशबाट इन्द्रनी समाज हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ? एकदम सन्चै। अस्तिको दोहोरीले त धेरैले विराम पारिदिनु भयो नि, धेरैले मन पराइदिनु भयो, खुसी छौँ। त्यति धेरै दर्शकहरूको अनि त्यहीँ पनि कार्यक्रम हेर्दा हेर्दै गीत सुन्दा सुन्दै जजहरूको अनि त्यहाँ उपस्थित दर्शकहरूको आँसु नै झारिदिनु भयो क्या, कसरी हो क्या यो? कसरी भन्दा नि अब गाउँदै जाँदाखेरि त्यस्तै हुन गयो भनौँ, नझार्छु भनेर झारेको त होइन। कहाँबाट फुर्यो त्यस्तो शब्द? जीवनमा लागु थियो कि क्या अस्मिताजीको? थिएन जीवनमा त, अब त्यो विषयवस्तु नै त्यस्तै थियो नि त, भाका त्यस्तै थियो, विषयवस्तु त्यस्तै थियो, विषयवस्तुमा आधारित रहेर गाउँदाखेरि अब त्यस्तै त्यस्तै भयो। मैले जीवनमा जस्तो गीत गाएँ त्यही गीत अनुसार नै मेरो जीवनले त्यही मोड लियो भन्ने पनि कति सुनिन्छ। सुनिन्छ तर त्यो हाम्रो चाहिँ होइन। होइन है, तर हुन पनि नहोस् है। थ्याङ्क यू। अनि के छ प्रतिक्रियाहरू दर्शकहरूको जब त्यो दोहोरी गाउनुभयो? अझै अस्मिता दिसीलाई व्यस्तता बढेको हो अहिले? यति बेला चाहिँ बढेकै छ। बढेकै छ है। धेरैले मन पराइदिनु भएको छ, त्यो प्रोमो आउँदादेखि नै धेरैले मेसेज फोन मेसेज गरेर राम्रो छ बहिनी राम्रो गर्दै जानु भन्नुभएको थियो धेरैले। हजुर, अहिले पुरा दोहोरी आइसकेपछि झन् धेरै भनौँ न धेरै छ सपोर्ट गर्ने। कति खुसी हुनुहुन्छ सानी सानी मान्छे यति धेरै दर्शकहरूको माया पाउँदा? अलिक ठुलो भएको महसुस भएको छ। दर्शकहरूले झ्याप्प हेर्दा पनि ओहो के गीत गाउला नै यति सानी मान्छेले भन्ने पनि गर्नुहुन्छ होला कुनै कुनैले। मान्छे हेर्दाखेरि के गाउला र यस्तो नि भन्नु जस्तो देखिन्छ, तर दोरी चाहिँ जिरे खुर्सानी जस्तो भन्नुहुन्छ धेरैले। जिरे खुर्सानी पिरो हुन्छ भन्ने कुरा अहिले चाहिँ सबैले थाहा भइसक्यो। जीवनजी अनि के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ नि? हजुर एकदम ठिक छ, विशेष गरी यो इन्द्रेडी समाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। भनेपछि अझ हजुरलाई त भिनाजु साइनो लाएर बोलाउँ कि जस्तो पनि लागिरहेछ। हुन्छ, साले भिनाको साइनो लगाउँदा सजिलो हुने रहेछ बोल्नु पनि। सजिलो हुँदो रहेछ, गीत गाउँदा नि कति रमाइलो हुँदो रहेछ नि साली भिनाको त। होइन, सजिलो हुँदो रहेछ, मैले पहिलोचोटि गाएको साली भिनाको ट्र्याकमा चाहिँ। हजुर, अन्त दोहोरी प्रतियोगितामाहरूमा गाउँदा पनि विषयवस्तुमा त गाइयो होइन? हजुर, थुप्रै विषयवस्तुहरू दोहोऱ्याइ तेह्राई पनि गाउन परेको थियो,
तर यो साली भेनाको ट्र्याकमा चाहिँ मैले पहिलोचोटि गाएको के अरे लाउरे भेना जिउ बन्न पनि अलि हजुरको जिउ ज्यानले यसो हट्टाकट्टाले नि अलि मिल्दो रहेछ क्या खै सबैले सुहायो भन्नुभएको थियो लाउरे जस्तै देखियो भन्नुभएको थियो है काले काले हिस्सी परेको हुनुहुन्छ त्यही भएर नि सुहायो र डोरी पनि शब्द पनि त्यही अनुसार आइदियो क्या हजुरलाई सबैले मन पराइदिनु भयो अझै त्यो एक टुक्का छ नि अझ चमेली तेल लाएर दिनदिनै घसौली कि के भन्नुभएको थियो नि अनि के अरे त्यो अत्तरको भन्दा नि तिम्रो वैशाखको सेन कडा छ भन्ने वासना कडा छ भन्ने शब्द चाहिँ निकै रुचाउनु भएको छ हजुर अब त्यस्तै अब लाउरेको कथाले लाउरे बनाइदिइसके पछाडि अनि अलिअलि लाउरेहरूको त्यो फुइत लगाउनु पऱ्यो लाउरे भएको के हुन्छ अलिक ठुलो कुरा गरेर भने सालीलाई त फकाउनु पऱ्यो अनि त्यो अनुसारले पनि अनि त्यस्तो डोरी चाहिँ भयो अनि डोरीमा त गाउनु भयो लाउरे भनेर अनि लाउरे भन्ने चाहना चाहिँ थिएन होइन मेरो लाउरे बन्ने चाहना त थियो सानोमा हजुर मेरो घर परिवारबाट पनि लाउरे बनाउने चाहना थियो होइन हजुर अनि मेरो आफन्तहरू पनि लाउरेहरू हुनुहुन्छ इन्डियन लाउरेहरू धेरै नै हुनुहुन्छ ए हजुर मैले चाहेको भए चाहिँ म लाउरे पनि हुन सक्थेँ होला ए भनेपछि हजुरले सानोमा हुँदा चाहिँ रहर भयो र पनि पछि आफू जान्ने बुझ्ने भएपछि चाहिँ अलिअलि भइसकेपछि अनि यता लोकडोरीतिर डोरी मन पराउन लागिसके पछाडि चाहिँ त्यो लाउरे बन्ने सोच चाहिँ अलिक परै गयो कि जस्तो पनि लाग्यो कलाकारको पात्र बनेर भए पनि लाउरे बन्ने चाहिँ धोको पुरा गर्नुभयो यसपालि होइन लाउरे त बनाइदिनु भयो कस्तो छ प्रतिक्रियाहरू दर्शकको यो दोहोरी आइसके पश्चात चाहिँ अझ हजुरहरू त सम्भवतः योभन्दा पहिलोको राउन्डमा हजुरहरू पराजय भए पनि हजुरहरूलाई चाहिँ ओल्कार मार्फत फेरि प्रवेश गर्नुभएको थियो र यो टिमलाई चाहिँ किन आउट गरेछ भन्ने चाहिँ भान पारिदिनु भयो नि सबैजनालाई हजुरहरूले होइन त्यो त भयो कि तपाईँले भने जस्तो पनि भयो हजुर होइन पहिला हामी आउट हुँदाखेरि हामीले सोचे अनुसारको होइन जे गाउन पर्ने हो त्यति गाउन हामीले सकेको पनि होइन ए हजुर हजुर त्यो दोरी भन्ने त्यस्तै हुन्छ मुड अनुसारको कुरा हुन्छ होइन कहिले झ्याप्प दिमागमा आउँछ अनि आएको बेलामा राम्रै हुन्छ कहिले जति राम्रो गाउँछु भन्दा नि गाउन सकिँदैन त्यस्तै भएको थियो हामी फेरि वाइल्ड कार्डबाट हाम्रो टिमलाई फेरि दोरी च्याम्पियनमा प्रवेश गराउनुमा पनि आदरणीय दर्शकहरूकै हात छ होइन राम्रो कमेन्ट गर्नुभएको थियो त्यो टिमलाई फेरि लिएर आउनुपर्छ एकचोटि चान्स दिनुपर्छ दोरी च्याम्पियनले फेरि खोज्छ त्यो जोडीलाई भनेर कति राम्रो प्रतिक्रिया दिनुभएको थियो त्यसको लागि सबै दर्शकलाई हाम्रो टिमबाट एकदम नमन टक्र्याउन चाहन्छौँ अस्मिताजी र जीवनजीलाई एकचोटि चान्स दिनुपर्छ दोरी च्याम्पियनमा भन्नुभयो सबै दर्शकहरूले र जजहरूले पनि दिनुभयो र चान्समा चाहिँ डान्स मारिहाल्नु भयो हजुरहरूले योपालि होइन त्यो अब मैले भनिसकेँ त्यो मुड अनुसारको कुरा हुन्छ होइन दोरी तर हजुरहरूलाई सबै कुराले साथ दियो कि योपालि हजुर होइन अहिले चाहिँ सोचे जस्तो राम्रो भयो हामीले जे कल्पना गरेका थियौँ त्यो चाहिँ पुरा भयो होइन अब फेरि अर्को अब यहाँहरूले फेरि जिताइदिनु भयो भने होइन फेरि अर्को चरणमा हामीले गाउनु पर्यो भने त्यो अनुसारको दोरी हामीले दिन कोसिस त जारी हुनेछ है कोसिस त तर पनि यस्तो मिठो नहोला कि भन्ने डर पनि छ सबैलाई होइन हामीले निरन्तरता त पक्कै दिनेछौँ योभन्दा अझै मिठो बनाउने कोसिस त गर्नेछौँ त्यसको लागि त पहिला जित्नु पर्यो होइन त्यसको लागि चाहिँ यो दोरी हेरे पश्चात चाहिँ हजुरहरूलाई थाहा भइसकेको छ कसरी भोट गर्ने उहाँहरूलाई कसरी अघिल्लो राउन्डमा लाने भन्ने कुरा हजुरहरूको हातमा छ त्यसैले उहाँहरूलाई चाहिँ भोट गर्न नभुल्नु होला अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने भोट गरिहाल्नु होला भन्न चाहन्छु र भोट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा नहुनसक्छ र जानकारी गराइदिनुहोस् तपाईँहरूले हाम्रो टिमलाई टप 8 प्रवेश गराउन चाहनुहुन्छ भने होइन अब त समय पनि धेरै छैन भोट गर्नको लागि आज मङ्गलबार हो अब बुधबार बिहिबार अब दुई दिन बाँकी छ समय सकिन लाग्यो होइन अनि त्यस पछाडि चाहिँ त जति सक्दो छिटो भोट गरेर होइन माया लाग्छ भने मन पराउनुहुन्छ भने हाम्रो जोडीलाई मन त अवश्य पराउनु भएको छ तर बिर्सिनु भएको छ होला भोट गर्न बिर्सिनु भएको छ भने हामीलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर दोरी च्याम्पियन डिसी अनि हाम्रो भोटिङ कोड चाहिँ 07 हजुर DC07 टाइप गरेर 33001 सेन्ड गरिदिनु सक्नुहुन्छ अनि त्यस्तै गरी नेपाल अथवा नेपाल बाहिरबाट भोट गर्न चाहनुहुन्छ भने नेपाल टेलिभिजनको एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरेर त्यसबाट पनि आफूले सक्दो भोट गर्न सक्नुहुन्छ माया गरिदिनु होला सबैले हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुहुने सबैले माया गरिदिनु होला हाम्रो जोडीलाई भन्न चाहन्छु दर्शकहरूले माया अवश्य पनि गर्नुहुन्छ उहाँहरूले अपिल गरिसक्नु भएको छ उहाँहरूलाई भोट गरेर योभन्दा अघिल्लो राउन्डमा पुऱ्याइदिनको लागि हजुरहरूले जति सक्नुहुन्छ सबैजनाले सक्दो भोट गरेर उहाँहरूलाई अघिल्लो राउन्डमा ल्याइदिनु हुन एकदम विनम्र अनुरोध गर्दछु किनकि उहाँहरूको यति मिठो दोहोरी हेर्न हामीले फेरि छुट आउँछौँ नि त अर्को
अर्को भागमा हेर्नु पर्छ उहाँहरूको यति राम्रो दोहोरी त्यही भएर सबैजनाले भोट गरिदिनु होला भन्न चाहन्छु। कति सालदेखि चाहिँ यो क्षेत्रमा लागेर अगाडि बढ्दै हुनुहुन्छ त जीवनजी? लोकदोरी त मलाई बच्चैदेखि मनपर्थ्यो, सानैदेखि होइन हजुर। मैले स्कुलमा हुँदा पनि गाउँथेँ, पाँच छ कक्षा पढ्दादेखि चाहिँ मैले गीत त सानैदेखि सुन्थेँ अनि म पनि गाउँछु न भन्ने तरिकाले स्कुलमा लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, तिज गीत प्रतियोगिताहरू हुन्थ्यो, मैले चाहिँ सबैमा गाउँथेँ। अनि त्यसपछि मैले चाहिँ टुवेल्भसम्म गाउँमै पढेको थिएँ। अनि त्यसपछि हजुरको घर चाहिँ? मेरो घर चाहिँ स्याङ्जाको हरिनाथ गाउँपालिका। स्याङ्जा त्यतातिर जन्मेकाहरू है सबैजना यो लोकसङ्गीतमा लाग्ने र एकदमै अगाडि पनि बढेको देखिन्छ नि त? हैन, गीत सङ्गीतमा लाग्नु भएको धेरै हुनुहुन्छ, धेरै अग्रज कलाकारदेखि लिएर हामीदेखि लिएर हामीभन्दा सानो भाइ बहिनीहरू पनि धेरै नै हुनुहुन्छ लोकदोरी गीत मन पराउने स्याङ्जामा चाहिँ। अनि त्यसको लागि चाहिँ अनि क्याम्पस पढ्ने सिलसिलामा चाहिँ पोखरा बस्न थाल्यो। मेरो बसाइ चाहिँ पोखरै छ होइन? ए हजुर, अझै पनि पोखरा छ मेरो बसाइ चाहिँ। अनि त्यस पछाडि कलेज पढ्दै गर्दा अनि मनदेखि चाह्यो भने चाहिँ पुग्दो रहेछ भन्ने तरिकाले ख्याल ख्यालमै गीत सङ्गीततिर लाग्यो होइन। अनि त्यसपछि मलाई एल्बमहरूमा गीतभन्दा पनि मलाई लाइभ दोरी चाहिँ धेरै मनपर्थ्यो क्या। पहिला पहिला त्यो अरू कार्यक्रमहरूमा अरू अरूले गाएको पनि तल बसेर सुन्थेँ, ओहो त्यो ठाउँमा गएर गीत गाउने यस्तै दोहोरी गाउने कस्तरी होला जस्तो लाग्थ्यो। मैले फोनमा भिडियो गरेर घरमा लगेर एक्लै पनि सुन्थेँ अरूले गाएको दोहोरीहरू, इन्ट्रेस्ट लाग्थ्यो मलाई चाहिँ। अनि म लाइभ दोहोरी नै गाउँछु, दोहोरी प्रतियोगिता नै गाउँछु भनेर विशेष गरी लागेका चाहिँ म 2072 सालदेखि 72 सालदेखि लाउनु भएको। यो 5-6 वर्षमा पनि सफलता धेरै पाइसक्नु भएको छ हजुर। होइन, असफलता पनि पाइयो सुरु सुरुमा। कति ठाउँ जतिमा भाग लिएर हिँड्नुभयो अहिलेसम्म? हजुर, अब भाग त त्यस्तै लियो होला, 60-70 वटामा लियो। त्यति धेरै लिइसक्नु भयो, अनि विजय पराजय कति जति हुनु भयो? सुरु सुरुमा जाँदाखेरि होइन, सुरु सुरुमा त सिक्दै थियो, अझै पनि सिक्दैछौँ सानोलाई होइन। सिकेर त कहिले पनि सकिन्न मान्छेहरू, कहिले पनि पुरा हुँदैन। अनि कस्तो हुँदो रहेछ भने पहिला पो सुरु सुरुमा जाँदाखेरि जोडी नमिल्ने कि, लोक दोहोरी प्रतियोगिता गाउन त जोडी चाहिन्छ नि हजुर। अनि त्यसपछि जोडी नपाइने। अनि अस्मितासँग चाहिँ कसरी जोडी मिल्यो हजुरको? होइन, बहिनीसँग चाहिँ बहिनीसँग नि भयो होला, 3 वर्ष जति त बहिनीसँग जोडी भएर गाउनु लाग्यो। सुरु सुरुमा हिँड्दा चाहिँ कहिले कुन लिएर गएको छ, कहिले कुन लिएर गएको छ, त्यसरी गर्दा पनि कहिले कहिले सफलता त पाएँ मैले पाउन चाहिँ होइन। अनि त्यसपछि बहिनी र म, बहिनीको नि जोडी नभए, उसले पनि केटी नपाए, केटा नपाए, मैले पनि केटी नपाएको जोडी बनाउनुको लागि, गीत गाउनुको लागि। अनि त्यसपछि बहिनीको र मेरो कन्ट्याक्ट भइसकेपछि एक दुईजना साथीहरूले पनि भन्नुभयो, त्यो बहिनी पनि राम्रो गाउँछ, उसको पनि जोडी छैन, अनि तपाईँलाई पनि जोडी छैन, दुईजना मिल्नुभयो भने त राम्रो हुनसक्छ भन्ने तरिकाले कुरा पनि गरिदिनु भयो एक दुईजना साथीहरूले। अनि त्यसपछि बहिनीसँग कुरा गर्न लागेपछि अनि बहिनीसँग कुरा भयो होइन, फेसबुकबाट कुरा भयो बहिनीसँग। अनि त्यसपछि पोखरा महोत्सव हो कि हुँदै थियो, त्यहाँ दोहोरी प्रतियोगिता थियो, अनि बहिनी त्यहाँ चाहिँ तिमीले र मैले सँगै गाउने भन्ने, अनि बहिनीले पनि हुन्छ भन्नुभयो। बहिनी पोखरा आउनुभयो, चितवन हुनुहुन्थ्यो क्या, अनि त्यहाँबाट हाम्रो चाहिँ सुरुवात भएको। सुरुमै हामीले राम्रो सफलता पाएको थियौँ, सुरुमै फर्स्ट भयो होइन, सुरुमा फर्स्ट भयौँ कि सेकेन्ड भयौँ है, के भयो सफलता। त्यस पछाडि नि हामीले लगातार गायौँ 10-12 वटा प्रतियोगिता जोडी बनेर, अनि त्यसमा चाहिँ धेरै चाहिँ हामी प्रथम नै भयौँ होला, एक दुई ठाउँमा सेकेन्ड भयो, द्वितीय पनि भयो, अनि बहिनी र म जोडी मिलेर हिँडेपछि चाहिँ सफलता चाहिँ धेरै नै पाइरहेको छ। जे होस्, अस्मितासँग जोडी मिलेपछि चाहिँ लोकदोरी क्षेत्रमा सफलता मिलिरहेछ। अनि यो रियल जोडीमा चाहिँ के छ त कुराकानी? होइन, रियल जोडीमा त बहिनी नै हो होइन, मैले सुरुदेखि बहिनी भनिरहेको छु, सबैले बुझ्नु सुनिरहनु भएको हजुर। अझ यो बाहिरतिर हेर्ने मान्छेहरूले, गेस्ट गर्ने मान्छेहरूले के भन्नुहुन्छ भने, जोडी बनेर हिँडेपछि यो साँच्चीकै यो रियल जोडी होइन, यो रियल जोडी हुनसक्छ है पछि भन्ने अनुमान नि कति लाउनुहुन्छ? अनुमान धेरैले गर्न सक्नुहुन्छ, हामीले पनि गरिन्छ होला, कसै कसैले भन्न नसके पनि होइन, होइन भन्न त धेरैले भन्नुभएको छ। अनि कोही कोही चाहिँ बहिनीको र मेरो फोटो फेसबुकमा हाल्दा पनि एक दुईजना मान्छेहरू चाहिँ त्यो कमेन्टमा त्यही अनुसारको कमेन्ट पनि गर्नुभएको थियो होइन। अनि त्यस्तो चाहिँ अहिले त धेरैले बुझिसक्नु भएको छ कि यिनीहरू दाजु बहिनी नै रहेछ, पक्कै दाजु बहिनी रहेछ भन्नुभएको छ। ऊ चाहिँ मेरो एकदम नजिकको भावनाको बहिनी होइन, रगतको बहिनी नभए पनि भावनाले बनाएको बहिनी। ए, भनेपछि अब साङ्गीतिक क्षेत्रमा जोडी बनेर हिँड्ने पनि रियलमा चाहिँ त्यस्तो केही पनि छैन, दर्शकहरूले यो केही छैन भनेर बुझ्दा हुन्छ होइन। अनि अस्मिताजी, अनि मान्छे सानै हुनुहुन्छ, अनि कति सालदेखि चाहिँ यो लोकदोरी क्षेत्रलाई यहीलाई नै अँगालेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ कसरी अगाडि राख्नुभयो त?
अगाडि बढ्न चाहिँ अब म पनि सानैदेखि गाउँथेँ होइन, गाउँघरमा पूजाआजा हुँदा अब के अरे स्कुलतिर कार्यक्रम हुँदा सानैदेखि गाउँथेँ। दाइगर मेरो यो क्षेत्रमा लागेको साल चाहिँ एउटै परेछ क्या, फेरि यो बत्तर साल है, बत्तर साल नै परेछ, सबै कुरा मिल्याएछ है। अनि बहत्तर सालबाट लगभग 5-6 वर्ष भइसक्यो। हजुर, मान्छे सानै भयो नि किन मान्छे यत्रो सानो हुनुहुन्छ बच्चा जस्तो लाग्छ हामीलाई। अब टिभीहरूमा देख्दा त मान्छेहरूले अलि त्यो क्यामेराले जुम गरेर अलि ठुलो देखिन्छ होइन, तर रियलमा चाहिँ अझै सानै हुन्छ त्यही भन्नुहुन्छ। भिडियोमा हेर्दा टिभीमा हेर्दा त कति ठुलो देखिन्छ, रियलमा त कति सानै हुँदैन भन्नुहुन्छ मान्छे होइन। खोइ के भयो तर ठिक छ, राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ। के छ अब सफलता पाए जस्तो लाग्छ, अझै सङ्घर्ष गर्न बाँकी छ, के बुझ्नु भएको छ यो साङ्गीतिक क्षेत्रलाई? सङ्घर्ष गर्न त धेरै बाँकी छ, भर्खर सुरु त हुँदैछ अब बल्ल, धेरै अब 5-6 वर्षमा यतिको सफलता पाउनु नि ठुलो हो, मेरो लागि धेरै ठुलो कुरा हो। हजुरहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो, सानै उमेरमा प्रगति गऱ्यौँ भनेर धेरैले भन्नुहुन्छ, खुसी लाग्छ त्यस्तो भन्दा। हजुरहरूले माया गरिदिनु भयो र त मेरो प्रगति भयो। अनि अब सङ्घर्ष गर्न बाँकी नै छ, गर्दै जाऊँ के हुन्छ। अनि हजुर त विशेष त अझ धादिङमा जन्मेको छोरी, अनि हजुरको त काठमाडौँ आउनु त्यति टाढा थिएन, अनि चितवनतिर चाहिँ किन जानुभयो त? मेरो के थियो भने मेरो फुपू दिदी गाउनुहुन्छ होइन, सुना डल्लाकुटी दिदी पनि आफै गायिका हुनुहुन्छ। म एसएलसीतिर बसेको बेलामा दिदीले दिदी गाउँ जानुभएको रहेछ, अनि अब चितवनतिर दोहोरी साँझमा भनौँ न, दोहोरी साँझकै लागि भनेर त्यहाँ नि कलाकार चाहिएको रहेछ, अनि दिदीले मसँगै हुन्छ, मसँग भएपछि तँलाई केही डर हुन्न, मसँग जाऊँ भनेर दिदी मार्फत म चितवन गएको। ए, दिदी मार्फत चाहिँ चितवन जानुभयो? यो क्षेत्रमा पाए अगाडि बढ्नको लागि दिदीको ठुलो हात छ, सपोर्ट छ दिदीको, दिदीले साथ सपोर्ट गर्नुभएर त अहिले अस्मिता दिसी है, अस्मिता डल्लाको त यहाँसम्म हुनुहुन्छ। किनकि हजुरको पहिले चाहिँ मैले चाहिँ अस्मिता दिसी भनेर चिनेको, अनि त्यही भएर अहिले चाहिँ 81 डल्लाकोटी भनेर सोध्नुहुन्छ, कसैले बिहे गर्नुभएको हो र डिसीबाट डल्लाकोटी हुनुभएको भन्नुहुन्छ है। हजुर, यो चाहिँ के हो भने डल्लाकोटी डिसीको फुलफर्म डल्लाकोटी हो नि त। ए, त्यस्तो हो, त्यस्तो हो। त्यही भएर अब त्यहाँ पहिला डिसी डिसी लेख्थ्यो, सबै दिदीहरूले पनि त्यसरी लेख्नुहुन्थ्यो, अनि च्याम्पियनको यही च्याम्पियनबाट मैले डल्लाकोटी राखेको चाहिँ, नागरिकतामा भएको नाम चाहिँदो रहेछ च्याम्पियनमा, नागरिकतामा अस्मिता डल्लाकोटी थियो, त्यही भएर चेन्ज भयो। केही छैन, ठिकै छ, अब आफ्नो जे हो त्यहीमा, अब सर्टकटको लागि लेख्नु भएको थियो, अहिले चाहिँ पुरै नाम खुलाउनु पर्यो, त्यसमा केही पनि छैन, केही छैन, खुसी छु झन्। अनि अब जस्तो नि अब अहिले दोहोरी च्याम्पियनबाट यति धेरै सफलता पाइसक्नु भएको छ, अनि एल्बमहरू पनि गर्नुभएको छ हजुरले? एल्बम छ, एल्बम त 2-3 गरेँ, दोहोरीबाट चाहिँ सफलता पाएँ, त्यो ठुलो कुरो। अब एल्बम त छ, 2-3 गरेको छु, 2-3 गर्नुभएको छ। हजुर, ल अब चाहिँ हामी एकदम दर्शकहरूले रुचाउनु भएको हजुरले गाउनु भएको शब्द, दोहोरी च्याम्पियनमै गाउनु भएको, हजुरलाई एकदमै मन परेको शब्द चाहिँ कुन? मलाई त मन त अब सबै भन्छ होला, तर पनि अझै हजुरले धेरै मन पराइदिनु भएको शब्द चाहिँ गाउँछु है। हस् हुन्छ। तिमलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको, मिल्छ भनी बिहे आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। धन्यवाद। अनि हजुरले नि यो गीतमा यो भाकामा यसरी डुबेर गाउँदा चाहिँ साँच्चीकै अस्मितालाई परेको हो कि भन्ने सोच्नु भयो नि दर्शकहरूले? सोच्नु नै पाइयो आफूले गाइसकेपछि, र पनि आफ्नो मनमा चाहिँ कस्तो के फिल गर्नुभयो हजुरले? अलिअलि काल्पनिक काल्पनिक यस्तो हुँदा यस्तो हुन्छ भन्ने अलिकति अलिअलि सम्झना त आइहाल्छ नि मान्छेलाई, त्यही भनौँ न काल्पनिक। धेरै मिठो गाउनु भएको छ, धेरै धेरै शुभकामना छ, अझै पनि अर्को अघिल्लो चरणमा चाहिँ दर्शकहरूको मायाले पुग्न सफल हुनुहोस्, र अझै यस्तै दोहोरी हामीले सुन्न पाऊँ है। त्यो च्याम्पियनमा चाहिँ अब साली भिनाजु नै बनेर गाउनु भएको छ र एकदमै रुचाइदिनु भएको छ, हजुरलाई पनि एकदमै मनपर्ने त्यही दोहोरीको एक दुईवटा टुक्का चाहिँ हामी सुन्छौँ। अब मनपर्ने हुँदा नि आफूलाई त आफूले गाएको सबै राम्रो, कुनै कुनै चाहिँ अलि भएन कि जस्तो पनि हुन्छ होइन, कुनै कुनै राम्रै लाग्छ,
यस्तो त्यो शब्द पनि कुनैले यो राम्रो छ भन्नुभएको थियो, कुनैले यो ठिक छ भन्नुभएको थियो, त्यो आफ्नो आफ्नो चोइस होइन। ज्यू टिकटकमा त सबै टुक्काहरू नै दुवैजनाको भाइरल भएको नि। हजुर, मेरो भन्दा नि बहिनी बहिनीहरूको चाहिँ अलिक धेरै गएको छ होइन। तर यता सुन्नु न, अब हजुरहरूको दुवैजनाको टिमको चाहिँ दोहोरी एकदम उत्कृष्ट थियो, र पनि अस्मिताहरूको अझै धेरै रुचाइएको कि जस्तो लाग्छ, के लाग्छ हजुरलाई चाहिँ? होइन त्यो त कस्तो भन्दाखेरि त्यो बहिनीहरूको बहिनी अनि बसन्तको दोहोरीले चाहिँ हाम्रो दोहोरीलाई अलिकति पछाडि पारेको हो कि हुन चाहिँ हाम्रो पनि राम्रै हो होइन। सबै दर्शकको अगाडि चाहिँ हाम्रो दोहोरी अलिकति पछाडि पऱ्यो कि त्यो दोहोरीले मात्रै अलिक धेरै प्रशंसा पायो होइन। त्यो दोहोरी राम्रो पनि भएको थियो होइन, त्यो विषयवस्तुमा त्यतिको दोहोरी हुनु भनेको धेरै राम्रो कुरा पनि हो, सबैले मन पराइदिनु भएको छ, त्यसको लागि त थ्याङ्क यू भन्न चाहन्छु। हाम्रो दोहोरीलाई केही पनि भन्नु भएन भन्ने छैन मेरो केही पनि है, सबैलाई चासो होला, मेरो गुनासो केही पनि छैन होइन। टिमको राम्रो भएपछि आफ्नो त्यसै राम्रो हो है। अनि त्यसको लागि चाहिँ सबैले कसैले कुन टुक्का राम्रो छ भन्नुभएको थियो, कसैले कुन टुक्का राम्रो विशेष चाहिँ हजुरलाई नै छोएको मनमा। अब आफूलाई छोएको भन्दा त म लाउरे पनि होइन, लाउरे पनि परिनँ, त्यस्तै छु नि त कुरा होइन होइन। अरूले मन पराइदिनु भएको टुक्का चाहिँ कस्तो थियो भने त्यो प्रोमोमै आएको राम्रो मन पराइदिनु भएको थियो, त्यो चमेली तेलो चमेली चमेली तेलवाला त्यो पेन्सन र पट्टा छ भन्ने टुक्का चाहिँ धेरैले यो चाहिँ राम्रो छ है लाउरेहरूको लागि भन्नुभएको थियो होइन। मसँग गाउने चाहिँ पवित्र, उहाँ चाहिँ साली होइन, साली भन्नुभएको थियो, उहाँले चाहिँ साली चाहिँ कहाँ सितैमा पाइन्छ त नि भन्ने कुरा गर्नुभएको थियो मैले साली फकाउँदाखेरि। अनि मैले चाहिँ उहाँलाई चाहिँ ए के चाहन्छेउ ज्यान हट्टा कट्टा छ मरे पनि पेन्सन र पट्टा छ ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो कान्छी सालीमा ए ख्याल ख्याल मै दिल बस्यो कान्छी सालीमा। थ्याङ्क यू, धेरै धेरै धन्यवाद छ, मिठो स्वर छ, त्यसैमाथि शब्द पनि त्यही अनुसारको निकाल्नुहुन्छ, र त दर्शकहरूको यति धेरै माया पाउनु भएको छ। हजुरहरूले गाउनुभएको टुक्काहरू त हामीले सुन्यौँ, र हजुरहरू दोहोरी गाउनुहुन्छ दुवैजना, सबैलाई थाहा छ। अब चाहिँ हामी एकछिन चाहिँ हजुरहरूको दुवैजनाको दोहोरी सुनौँ, हुन्छ? कुन भाकामा गाउनुहुन्छ? ए कति टाढा बन्छेउ र लुरी मनको कुरै बुझ्दिन निष्ठुरी माया चञ्चले ए चञ्चले लाज लागे मुख छो पनि र गम्छाले ए चञ्चले लाज लागे मुख छो पनि र गम्छाले हे सिपालु छौ जिस्काउँदै गाउनलाई शर्म लाग्छ नजिकै आउनलाई माया चञ्चले चञ्चले लाज लागे मुख छो पनि र गम्छाले चञ्चले लाज लागे मुख छो पनि र गम्छाले हे हुर्क्यो भैस हेर्दैमा थाहा हुन्छ अझै निलाज मानेर कहाँ हुन्छ माया चञ्चले ए चञ्चले लाज लागे मुख छो पनि र गम्छाले ए चञ्चले लाज लागे मुख छो पनि र गम्छाले हे किन कुरा नबुझ्ने हौ तिमी भन्छन् सबले बाला खाइ छौ तिमी माया चञ्चले चञ्चले लाज लागे मुख छो पनि र गम्छाले चञ्चले लाज लागे मुख छो पनि र गम्छाले ए लाग्छ झ्याप हेर्दा त पाक
ज्यान बाल खा छ उमेर त खाकया माया चञ्चले चञ्चले लाज लागे मुख छोप निरगम छाले ए चञ्चले लाज लागे मुख छोप निरगम छाले हे ए ज्यान देखे सबैलाई डाहछ मेरो उमेर तिमलाई के थाहा छ माया चञ्चले चञ्चले लाज लागे मुख छोप निरगम छाले चञ्चले लाज लागे मुख छोप निरगम छाले एजनदेखि सबैलाई थाहा छ मेरो उमेर तिमीलाई के थाहा छ साँच्चीकै मान्छे सानी हुनुहुन्छ र यति वर्ष पुग्नुभयो अरे भन्दा पनि मान्छेहरूले पत्याउनुहुन्न होला है जीवनजी होइन पत्याउनुहुन्न पत्याउनु कस्तो त्यो फोटोमा हेर्ने भिडियोमा हेर्ने मान्छेले त पत्याउनुहुन्छ पत्याउनुहुन्न ऊ 16-17 वर्षकै होला भन्नुहुन्छ अनि के छ त यो साङ्गीतिक क्षेत्रमा 72 सालदेखि लागि पर्नु भएको छ कस्तो रहेछ यो साङ्गीतिक क्षेत्रमा लागेर हिँड्दा चाहिँ हजुरको अनुभव के छ यही गीत सङ्गीतमै गरेर आफू ज्यान पालिने घर परिवारहरू पाल्न सक्ने के त्यस्तो सम्भावना केही देख्नुहुन्छ भविष्य होइन अहिलेसम्म त त्यसरी नै चलिरहेछ होइन दुःख सुख कसरी हुन्छ होइन त्यसरी पनि म्यानेज गरिरहेको छु अन्य जबहरू अरू केही छैन त्यो कल्पना केही पनि गरेको छैन नगरी नहुने भयो भने त्यो त्यतातिर सोच्न नि पर्ने होला तर मनले चाहिँ के भन्छ भने यही क्षेत्रमा केही गरौँ होइन सङ्घर्ष गर्दै गर्दै एउटा व्यावसायिक कलाकार बन्न सकियो भने त्यताबाट राम्रै हुन्थ्यो होला कि जस्तो पनि लाग्छ कल्पना गर्दाखेरि भनेपछि अहिले विकल्पहरू केही सोच्नु भएको छैन यही साङ्गीतिक क्षेत्रमा कसरी यसलाई हामीले योगदान गर्ने र यो बाटो नै म कसरी अगाडि बढ्ने धेरै ज्ञानहरू सिक्ने कसरी अगाडि बढ्न सकिन्छ त भन्ने मात्रै ध्यान छ अरू त छैन हजुरलाई धेरै धेरै शुभकामना छ यो साङ्गीतिक क्षेत्रले हजुरलाई सोचे भन्दा पनि धेरै सफलता मिलोस् धेरै धेरै धन्यवाद छ अनि अस्मिताजी अनि हजुर त धेरै प्रतियोगिताहरूमा भाग लिएर हिँड्ने मान्छे अनि पछिल्लो समय अब अन्य प्रतियोगितामा भाग लिएर हिँड्नुमा र दोहोरी च्याम्पियनमा चाहिँ भाग लिनुमा चाहिँ के फरक पाउनु भएको छ बाहिरको कार्यक्रम र च्याम्पियन भनेपछि त यो नेपालकै ठुलो रियालिटी सो भयो दोहोरी च्याम्पियन होइन धेरै फरक त धेरै छ अब हामी मेला महोत्सवमा जाँदाखेरि जति त्यहाँ दर्शक हुन्थ्यो त्यतिले मात्रै हेर्नुहुन्थ्यो नि त अब यो नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि गाउँ गाउँमा पनि धेरैले हेर्नुहुने भयो देश विदेशबाट धेरैले हेर्नुहुन्छ राम्रो प्रतिक्रिया दिनुहुन्छ अब च्याम्पियनमा आइसकेपछि धेरैको साथ सपोर्ट छ नि त देश विदेशबाट साथ सपोर्ट छ गाउँघरबाट कहिल्यै मेरो दोहोरी हेर्दै नहेर्नु भएकोले नेपाल टेलिभिजनमा तेरो दोहोरी हेरेको थिएँ भनेर भन्नुहुन्छ गाउँघरबाट त्यही हो फरक चाहिँ गाउँघरमा चाहिँ कस्तो हुँदो रहेछ जब हजुरको दोहोरी सुन्नुभयो नि गाउँघरतिर अनि के प्रतिक्रिया आउँदो रहेछ गाउँघरबाट चाहिँ पहिला म गाउँ जे होस् म यस क्षेत्रमा लागेको त धेरै भयो नि त गाउँ जाँदाखेरि खै त गीत गाउँछ भन्छस् तर हामीले कहिले देख्दैनौँ तँलाई कहिले काहीँ काकल झुगल देख्छ अरूको कति धेरै आउँछ टिभीमा भन्नुहुन्थ्यो हजुर यसपालि चाहिँ के छ भने अब धेरैले हेर्नुभयो नि त टिभीमा दोहोरी तँलाई नि यस्तो सोमा देख्न पाएँ है खुसी लाग्यो हाम्रो गाउँको मान्छे हाम्रो गाउँकै छोरी चेली यसरी टिभीमा हामीले घरमा बसेर टिभीमा हेर्न पाउँदा निकै खुसी लाग्यो भन्नुहुन्छ मन बल्ल गायिका रहेछौ भनेर गाउँले अनुभव गर्नुभएको छ के बल्ल हुँदैछ एकदम मिठो कुराकानी रमाइलो कुराकानी र उहाँहरू चाहिँ अहिले पछिल्लो समयमा दोहोरी च्याम्पियनमा हुनुहुन्छ र दोहोरी च्याम्पियनबाट धेरै दर्शक श्रोताहरूको मन जित्नु भएको छ त्यसै कारणले हामी चाहिँ धेरै दोहोरी च्याम्पियनमै फोकस भएर कुरा गऱ्यौँ र हजुरहरूको बाँकी कुराकानी गर्ने त दिन छँदैछ फेरि अन्य कार्यक्रमहरूमा जोडौँला भन्न चाहन्छु र यो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो र हजुरसँग थोरै कुराकानी गर्ने अवसर जुड्यो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ अब जाँदा जाँदै चाहिँ हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर्वप्रथम त हजुरलाई धन्यवाद यो हाम्रो थोरै कुराकानी राख्ने मौका दिनुभयो समय जुराइदिनु भयो अहिलेसम्म को कोले दोहोरी च्याम्पियन हेर्नुभयो नहेर्नु भएको भए नेपाल टेलिभिजनमा गएर हेर्नुहोला प्रोमोदेखि धेरै मन पराइदिनु भएको अहिलेसम्मकै धेरै मन पराउनु भएको प्रोमोदेखि दोहोरी पुरा दोहोरी आएको छ हाम्रो भोटिङ राउन्ड चलिरहेको छ अहिले भोट गर्नको लागि चाहिँ हजुरको मोबाइलको म्यासेज बक्समा गएर दोहोरी च्याम्पियनको डिसी टाइप गरेर
हाम्रो भोटिङ कोड 07 रहेको छ, 07 टाइप गरेर 33001 सेन्ड गरिदिनु होला। त्यस हजुरले त्यसरी सेन्ड गर्नुभएपछि हामीलाई भोट प्राप्त हुन्छ र हजुरहरूले सेवा खल्ती विदेशबाट बस्नु हुन्छ, विदेशहरूमा विदेशबाट भोट गर्न चाहनुहुन्छ भने नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हजुरहरूले, र सेवा मार्फत र खल्ती मार्फत हामीलाई भोट गर्न सक्नुहुन्छ डाउनलोड गरेर। जीवनजी, हजुरहरू व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको आगामी यो साङ्गीतिक क्षेत्रको कुराकानी फेरि हामी अन्य एपिसोडमा जोड्नेछौँ, र अब चाहिँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई? अब विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद होइन, अनि यो इन्द्रेणी समाज जसले हामीलाई यहाँसम्म बोलाएर हाम्रो यो हुन्छ नि मनमा लागेको कुराहरू त्यसको लागि चाहिँ सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। इन्द्रेणी समाज हेरेर बस्नुहुने होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई, हाम्रो टिमलाई जितेको देख्न चाहनुहुन्छ, हाम्रो दोहोरी मन पराइदिनु भएको छ भने कृपया भोट गरिदिनु होला। अबको निर्णय चाहिँ यहाँहरूकै हातमा छ, यहाँले जति भोट गर्नुहुन्छ हामीलाई राम्रो हुन्छ, हामी अगाडि राउन्डमा पुग्न सक्छौँ। तर हजुरहरू त एकदम लक्की नै, अहिलेसम्म दोहोरी च्याम्पियनमा 5 स्टार पाउने पनि हजुरहरू दुवैजना होला। त्यो त हो होइन, फेरि पनि पाउनु होला। सबै पछिको साथीहरू नि सबै 101 साथीहरू हुनुहुन्छ, सबै अब्बल हुनुहुन्छ होइन। अबको त्यो भिडन्त चाहिँ झन् डेन्जर हुनेवाला छ। हामी तपाईँहरूले जिताएर हामी टप 8 प्रवेश गऱ्यौँ भने चाहिँ त्यसपछिको भिडन्त पनि त सबै साथीहरू उस्तै हुनुहुन्छ, झन् डेन्जर हुनेवाला छ होइन। अब स्टारले मात्रै हुँदैन, अब दर्शकहरूको भोट चाहिन्छ। हजुर, स्टारले त छँदैछ, स्टार पनि, अनि त्यस पछाडि झन् धेरै त यहाँको माया चाहिन्छ, त्यसको लागि चाहिँ यहाँले भोट गर्नुपर्छ। भोट गर्नको लागि चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर DC07 हाम्रो भोटिङ कोड चाहिँ 07 टाइप गरेर त्यसलाई चाहिँ 33001 पठाएर, अथवा अलि धेरै भोट गर्न चाहनुहुन्छ भने होइन, अनि विदेशबाट भोट गर्न चाहनुहुन्छ भने नेपाल टेलिभिजनको एप चाहिँ डाउनलोड गरेर त्यसबाट आफूलाई मन लागेको भोट चाहिँ गर्न पाउनुहुन्छ। हाम्रो गीत अनि हाम्रो टिमलाई जिताउन चाहनुहुन्छ भने कृपया जो जसले हेरेर बस्नु भएको छ होइन सबैले भोट गरिदिनु होला भन्न चाहन्छु। हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद, र हजुरहरूको यो आजको हाम्रो यो कुराकानी सुने पश्चात कतिलाई हजुरहरूको दोहोरी त सुनिसक्नु भएको छ, कसै सुन्न छुटाउनु भएको छ भने पनि यो हाम्रो कुराकानी हेरे पश्चात उहाँहरूले दोहोरी सुन्नुहुनेछ र भोट पनि गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यो हाम्रो कुराकानी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै इन्द्रेणी समाज र indian.com युट्युब च्यानललाई सब्सक्राइब गरेर र सेयर गरेर अन्य समक्ष पुर्याइदिनु होला भन्दै, इन्द्रेणीमा आउने हरेक दिन दुखीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने 9841484935 सम्पर्क गरेर सहयोग लिन सक्नुहुनेछ, सहयोग दिन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट क्यामराम्यानमा अमित करेल, त्यसै गरी विवेक ओली, सँगसँगै आजको अतिथि कलाकार जीवन सिग्देल र अस्मिता दल्लाकोटी सँगसँगै म खिमारो कामगर पनि बिदा हुन चाहन्छु। नमस्कार।